रहर छ मलाई रहर छ मलाई तिम्रो मिठो हाँसोको लागि मेरो खाँचो बन्ने तिमीले सपना सजाएर राख्ने कोटाभित्रको सानो तालचाको साँचो बन्ने रहर छ मलाई पितलमा राखिएको पानी छे शीतल तिम्रो स्पर्शलाई महसुस गरी बसन्त ऋतुको झरीमा तिमीसँगै भिज्ने रहर छ मलाई अनि मंसिरमा जब जाडो बढ्नेछ तब आँगनमा आगो बाली तिमी छेउटुसुक्क बसी रातभर बात मार्ने रहर छ मलाई मलाई गाना सुन्न साह्रै मनपर्छ नारायण गोपालका गाना बजाउनु तिमी यही बहानामा तिम्रो आँखामा डुब्ने खूब रहर छ मलाई तिमी सरल कविता बन्नु म छोटो गजल बन्ने छु हामी बीचका भावनाका साहित्य रचने रहर छ मलाई जीवनका पानामा तिम्रै नाम भर्ने रहर छ मलाई आकाशमा नौ लाखे तारा भन्दा कयौं ज्यादा रहरहरू छन् तर समय आधा एकदमै कम तर यी रहरहरू बोक्नुमा मेरो होइन तिम्रो हात छ तीन सालु आँखाले मेरो मुटु समाएपछि मेरो के नै लाग्छ र मलाई मेरो जीवनको अर्थ के हो त्यो त थाहा छैन तर यी ससाना रहरहरू पूरा गर्ने आशामा म बत्ती काटेझै दिन काट्दै छु तिम्रो प्रतीक्षामा त्यसैले रहर छ मलाई तिम्रो जीवनको एकमात्र तारा बन्ने बुढेसकालमा तिम्रो सहारा बन्ने रहर छ मलाई।